ल ल नभन्ने सेकेन्डमै ल यार मैले भने नि भोटारतिर फोन गरिदिउँ कि फोन गरौँ है अनिललाई फोन हान्न फोन मेरो बिहानै सिट्यो भने पैसा छैन सिट्यो ल अहिले अहिले खोलो तुरन्तै माथि उठ्ले यार ल यो त कति मान्छे ल यार कति मान्छे मऱ्यो होला है कति कति अब जम्मै मान्छे घर सुधार बस्यो अनि बेलादी गभर्मेन्ट बिजी यहाँ अनि ओइ अनिललाई फोन गर्न आइदियो मान्छेले फोन गरे भने फोन नआइपुग्दैन चल अनिल कहाँ तँ कहाँ काठिन्छ भाग भन्छ छिटो तँ भाग छिटो भाग मारेर बुद्ध मान्छे टोकदेपट्टि जा बेलादी बजार केही छैन छिटो भाग एउटै छैन रे भने हामी केसीहरू कटै कटेन